दर्शकवृन्द नमस्ते। केही गम्भीर र केही रोचक अन्तर्राष्ट्रिय सामग्रीहरूको सङ्गालो कार्यक्रम परिक्रमामा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक कार्यक्रम परिक्रमा लिएर प्रत्येक साता हामी यसै समयमा यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। त दर्शकवृन्द लागौ यस साताका केही महत्त्वपूर्ण राजनीतिक घटना समेटिएको यो 1 मिनेटको विकली राउन्डअपतर्फ। अमेरिकाको क्यालिफोर्निया राज्यको एउटा सामाजिक सेवा केन्द्रमा अन्धाधुन्द गोली प्रहार हुँदा कम्तीमा 14 जना मारिएका छन् भने 17 जना घाइते भएका छन्। आक्रमणकारी श्रीमान र श्रीमती भएको बताइएको छ भने प्रहरी कारबाहीमा दुवैजना मारिएका छन्। 150 जनाको ज्यान लिने गरी पाकिस्तानको पेशावर स्थित सैनिक विद्यालयमा गत वर्ष गराइएको आतंककारी आक्रमणमा संलग्न रहेको आरोपमा पाकिस्तानले 4 जनालाई फाँसी दिएको छ। छोरी जन्मेको खुसियालीमा सामाजिक सञ्जाल फेसबुकका प्रमुख मार्क जुकरबर्ग र उनकी श्रीमती प्रिसिला चानले आफ्नो 99% शेयर अर्थात् करिब 45 अर्ब अमेरिकी डलर सामाजिक कामका लागि दान गर्ने घोषणा गरेका छन्। फ्रान्सको पेरिसमा संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन सुरु भएको छ। 12 दिनसम्म चल्ने यस सम्मेलनले विश्वको बढ्दो तापक्रमलाई 2 डिग्री भन्दा तल झार्ने सम्बन्धमा महत्त्वपूर्ण सम्झौता गर्ने अपेक्षा गरिएको छ। बेलायतका लडाकु जेट विमानले सिरियामा रहेका इस्लामिक स्टेट लडाकु विरुद्ध हवाई आक्रमण सुरु गरेका छन्। संसदले सिरियामा रहेका आइएस अखाडाहरूमा हवाई आक्रमण गर्ने प्रस्तावलाई अत्यधिक बहुमतले पारित गरेसँगै हवाई आक्रमण सुरु गरिएको हो। यी त भए साताभरिका घटनाको एक झलक। टर्कीले रुसी सैनिक विमान गोली हानी खसालेको घटनाबाट यी दुई देशबीच गत सातादेखि सुरु भएको तनाव यो साता थप चर्कियो। राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा सहभागी हुन पेरिसमा पुगेका दुवै देशका राष्ट्रपति एक अर्का विरुद्ध आरोप प्रत्यारोपको तहमै ओर्लिए। रुसी राष्ट्रपति पुटिनले चरमपन्थी इस्लामिक संगठन आइएससँगको अवैध तेल व्यापार सुरक्षित गर्न टर्कीले आफ्नो देशको विमान खसालेको आरोप लगाए। प्रत्युत्तरमा टर्किस राष्ट्रपति रिसेप तय्यिप एर्दोगनले आफ्नो आरोप पुष्टि गर्ने प्रमाण पेश गर्न राष्ट्रपति पुटिनलाई चुनौती मात्र दिएनन्, टर्कीले आइएससँग तेल किनिरहेको पुष्टि भए पदबाट राजीनामा दिने समेत घोषणा गरे। पुष्टि गर्न नसके पुटिन पनि पद त्याग गर्न तयार रहनुपर्ने एर्दोगनको भनाइ थियो। आइएस विरुद्धको लडाईँमा रुसलाई पनि साथमा लिएर हिँड्ने सोचमा रहेको अमेरिका सामु रुस र टर्की बीच उत्पन्न यस तनावले जटिलता उत्पन्न गरेको विश्लेषण गरिएको छ। रुस र टर्की बीच चर्किदो तनाव र अमेरिकी चिन्ता अबको प्रस्तुतिमा। रुस र टर्की बीच 2 साता अघिदेखि सुरु भएको तनाव पेरिससम्म पुगेको छ। फ्रान्सको राजधानी पेरिसमा जारी संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनमा सहभागी हुन पुगेका दुवै देशका राष्ट्रपति बीच जारी तनावलाई लिएर आरोप प्रत्यारोप भएको हो। 2 साता अघि रुसी लडाकु विमानलाई टर्कीले गोली हानी खसालेपछि दुई देशबीच उत्पन्न तनाव कायमै छ। सम्मेलनको साइडलाइनमा आयोजित एक कार्यक्रममा रुसी राष्ट्रपति पुटिनले चरमपन्थी इस्लामिक संगठन आइएसको तेलको व्यापार सुरक्षित गर्न टर्कीले सिरियाली सीमामा रुसी विमान खसालेको आरोप लगाउनु भएको छ। रुसी विमान खसालेर टर्कीले भुल गरेको पुटिनको भनाइ थियो। अंकाराले त्यसको नतिजा भोग्ने भन्दै पुटिनले चेतावनी दिइसक्नु भएको छ। प्रत्युत्तरमा टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगनले आफ्नो आरोप पुष्टि गर्ने प्रमाण पेश गर्न राष्ट्रपति पुटिनलाई चुनौती दिनु भएको छ। मस्कोले लगाएको आरोपबाट आक्रोशित एर्दोगनले टर्कीले आइएससँग तेल किनिरहेको कुरा पुष्टि भए आफू पद त्याग गर्न तयार रहेको उद्घोष गर्नु भएको छ। तर यदि यो आरोप पुष्टि गर्न नसके पुटिनले पनि राष्ट्रपति पद त्याग्नुपर्ने उहाँको भनाइ थियो। पेरिस सम्मेलनमै अमेरिकी राष्ट्रपति बराक ओबामाले रुस र टर्की बीचको जारी तनावलाई अन्त्य गर्ने प्रयास गर्नु भएको छ। ओबामाले टर्कीका आफ्ना समकक्षी एर्दोगानलाई रुससँगको जारी तनाव अन्त्य गर्नतर्फ लाग्न आग्रह गर्नु भएको हो। साइडलाइन बैठकमा ओबामाले नेटोका सदस्य राष्ट्रहरूको सुरक्षाका लागि अमेरिका सधैँ अग्रसर रहेकाले मस्कोसँग बढिरहेको तनाव घटाउनतर्फ लाग्न टर्की समकक्षीसँग आग्रह गर्नु भएको हो। ओबामाले आइएसतर्फ लक्षित गर्दै सबैको दुश्मन एउटै भएकाले तत्काल इस्लामिक चरमपन्थी समूह विरुद्ध नै ध्यान केन्द्रित गर्न एर्दोगानसँग आग्रह गर्नु भएको छ। ओबामासँगको भेटपछि एर्दोगानले रुस र टर्की बीचको तनाव कूटनीतिक ढङ्गबाट मात्रै समाधान हुन सक्ने प्रतिक्रिया दिनुभएको छ। त्यस्तै टर्कीका प्रधानमन्त्री अहमद दावतोग्लुले पनि मस्कोसँग थप तनाव उत्पन्न हुन नदिन दुई देशले सञ्चारका माध्यमहरूलाई थप चुस्त बनाउनु पर्ने बताउनु भएको थियो।
सिरियामा आफ्नो गठबन्धन मार्फत विद्रोही विरुद्ध लड्दै आएका रुस र टर्की बीच पेरिस सम्मेलनपछि अमेरिकी मध्यस्थतामा जारी तनाव कम हुँदै गएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति ओबामाको सबैको दुश्मन एउटै भन्ने भनाइले पनि पश्चिमा र रुसी गठबन्धनलाई तत्कालका लागि फेरि सिरिया लडाईँमै केन्द्रित हुन बल पुगेको छ। पश्चिमा गठबन्धनसँगै रुसले इस्लामिक विद्रोही समूह आइएस विरुद्ध जित कहिले पाउने हुन् त्यो भने हेर्न बाँकी छ। सिरियामा जारी द्वन्द्वबाट अप्रत्यक्ष रूपमा प्रभावित बन्दै गएको युरोपेली सङ्घले यो साता टर्कीसँग एउटा महत्त्वपूर्ण सम्झौता गर्यो। सम्झौता अनुसार टर्कीले आफ्नो देश हुँदै युरोप प्रवेश गर्न खोज्ने शरणार्थीलाई त्यसतर्फ जानबाट रोक्नेछ भने बदलामा इयुले उसलाई 3 अर्ब युरो सहयोग स्वरूप प्रदान गर्नेछ। सिरियासँग सीमा जोडिएको टर्कीमा अहिले 17 लाख भन्दा बढी सिरियाली शरणार्थी रहेका छन्। मूलतः टर्कीबाटै सिरियाली शरणार्थीहरू युरोपेली मुलुक ग्रिस पुग्ने गर्दछन्। ग्रिसबाटै उनीहरू अस्ट्रिया, जर्मनी जस्ता अन्य युरोपेली देश पुग्ने गरेका हुन्। पछिल्ला केही महिनामा युरोपमा देखिएको शरणार्थी सङ्कटलाई मूलद्वारमै छेकबार लगाएर रोक्ने उद्देश्यले इयुले टर्कीसँग 3 अर्ब युरोको सम्झौता गरेको हो। इयु र टर्की बीच सम्पन्न सम्झौता र यसको प्रभाव अबको प्रस्तुतिमा। युरोपतर्फको शरणार्थी प्रवाह नियन्त्रण गर्ने सम्बन्धमा टर्की र युरोपेली सङ्घबीच एउटा महत्त्वपूर्ण सम्झौता भएको छ। यसै साता भएको सम्झौता अन्तर्गत शरणार्थीलाई युरोपतर्फ जानबाट रोक्ने र उनीहरूलाई आफ्नै देशमा व्यवस्थापन गर्ने सहमति भएको हो। यसबापत टर्कीलाई युरोपेली सङ्घले 3 अर्ब युरो पनि दिनेछ। यसका साथै टर्कीलाई युरोपेली युनियनको सदस्यता दिने विषयमा समेत पुनर्विचार गर्न इयु सहमत भएको छ। सम्झौता अनुसार टर्कीका नागरिकलाई आगामी वर्षको अक्टोबरसम्ममा युरोपको सेन्जेन क्षेत्रमा बिना भिसा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। तर यसका लागि इयुले राखेको शरणार्थी प्रवाह रोक्ने सम्बन्धी केही शर्तहरू टर्कीले पूरा गरेको हुनुपर्नेछ। टर्कीका साथै उसका अन्य छिमेकी मुलुक जोर्डन र लेबनानमा शरणार्थी समस्याले भयावह रूप लिँदै गइरहेको छ। अधिकांश शरणार्थी सिरियाली छन् भने इराकी र लिबियाका शरणार्थी पनि टर्की आउने गरेका छन्। लाखौंको संख्यामा रहेका यी शरणार्थीहरू टर्कीले बनाइदिएको अस्थायी क्याम्पमा बस्दै आइरहेका छन्। शरणार्थीको चाप अत्याधिक बढेर अस्थायी क्याम्प अव्यवस्थित हुँदै गएपछि उनीहरू सुरक्षित भविष्यको आशामा युरोप प्रवेश गर्ने गरेका छन्। यसरी टर्कीमा रहेको शरणार्थी एजियन समुद्र हुँदै युरोप अर्थात् ग्रिसको समुद्री तटसम्म पुग्छन्। ज्यानै जोखिममा राखेर रबरको ढुङ्गा मार्फत समुद्री बाटो तर्दा धेरैको ज्यान समेत जाने गरेको छ। पछिल्लो केही महिना यसरी युरोप छिर्ने शरणार्थीको प्रवाहमा वात्तै वृद्धि भएपछि उनीहरूको व्यवस्थापन गर्न युरोपेली मुलुकलाई निकै अप्ठ्यारो परिरहेको थियो। यस वर्ष मात्रै टर्की हुँदै युरोप प्रवेश गर्ने शरणार्थीको संख्या 7 लाख भन्दा बढी रहेको बताइएको छ। टर्कीका प्रधानमन्त्री अहमद दावतोग्लुले इयुसँग भएको नयाँ सम्झौतालाई ऐतिहासिक भएको बताउनु भएको छ। यस सम्झौतापछि अब अवैध रूपमा हुने गरेको मानव ओसार पसारमा पनि कमी आउने दुवै पक्षको विश्वास छ। सम्झौता अन्तर्गत प्राप्त हुने 3 अर्ब युरो टर्कीमा रहेका सिरियाली शरणार्थीको सहयोगार्थ खर्च गरिने जानकारी उहाँले दिनुभएको छ। इयुसँग सम्झौता भएको केही घण्टामा नै टर्कीले ग्रिसतर्फ जान लागेका करिब 1300 शरणार्थीलाई नियन्त्रणमा लिएका थिए। यता अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले अवैधानिक र अविवेकपूर्ण कदम भन्दै यसको आलोचना गरेको छ। परिक्रमामा बेला भएको छ पहिलो ब्रेकको। हामीसँग रोचक अनि चाखलाग्दा गतिविधि बाँकी नै छन्, कतै नजानुहोला।